लेखेका कुरा अर्कोले बुझेन भने बुझाइदिन चाहिने हो समालोचक। सजिलै बुझिने लेखाइ छ भने किन चाहियो समालोचक? ज्ञान प्रसारणको सहजता र सूचना प्रविधिका कारण अब समीक्षा समालोचना त्यति जरुरी लाग्दैन। सम्भवतः यो तपाईँहरूले पढिसक्नु भएको छ, थाहा भइसक्यो होला। तर चाहिँ यो कवि हाम्रो एकदम चर्चित कवि श्रवण मुखारुङले हालै एउटा पत्रिकालाई इन्टरभ्यू दिनुभएको थियो, त्यसमा यस्तो भन्नुभएको छ। अब म पहिलो प्रश्न मेरो छेउमा हुनुहुन्छ ज्ञानुजीलाई सोध्छु है। अब उहाँ एउटा कवि हो, चिर परिचित कवि हो होइन, उहाँले समालोचना चाहिँदैन भन्ने तर्क गर्नुभयो। अब कविहरू नै सजिला कविता, सरल कविता लेखिरहेछन् होइन, पाठकहरू आफै विज्ञ भइरहेछन्, पाठकहरू नै लेखक भइरहेछन् होइन। अब तपाईँहरूको स्थान, तपाईँहरूको काम बाँकी छ कि छैन? अब तपाईँहरू काम गर्ने कि नगर्ने? धन्यवाद राजकुमारजी। सम्पूर्णमा नमस्कार। धेरै बोल्दिनँ, छोटो छोटो बोल्ने भनेर हामीले भनेका छौँ। मैले पनि पढाएको थिएँ यो। म धेरै कुरा त भन्दिनँ। यो समालोचनालाई चाहिँ अति सङ्कीर्णतामा बुझिएको हो जस्तो मलाई लाग्छ। समालोचना भनेको नि एउटा कविको कविता समीक्षा गर्ने मात्रै काम समालोचनाको होइन, समालोचक होइन। समालोचकमा त साहित्यको इतिहास लेख्नु छ, दर्शन चिन्तनको सिद्धान्तीकरण हरेक कुराहरू हुन्छ समालोचकको काम। एउटा सर्जकको कुनै सृजना पढेर राम्रो भयो या भएन भन्ने मात्रै काम समालोचकको हो जस्तो मलाई लाग्दैन। किनभने त्यो त पाठकले नै गर्छ, सामान्य पाठकले पनि। हामीले जे दृश्य देख्छौँ, जे कुरा पढ्छौँ, त्यसको आफ्नो प्रतिक्रिया त हरेकको हुन्छ नि, हरेक समालोचक हो। तर विश्वविद्यालयको पाठ्यक्रम बनाउनु पर्यो होइन, बौद्धिक कामहरू गर्नु पर्यो, प्राज्ञिक कामहरू गर्नु पर्यो भने त कविहरूले त गर्नुहुन्न नि होइन, हामीले गर्छौँ। विश्वविद्यालयमा के पढाउने, कस्तो खालको आवश्यकता छ, अहिलेको साहित्य कुन दिशामा बगिरहेको छ, अहिलेको साहित्यको मूल स्वर के हो र के कमी छ साहित्यमा, अथवा के चाहिँ बढी आइरहेको छ जस्ता समग्र साहित्यको विश्लेषण गर्नु। अनि त्यसपछि विश्व साहित्यमा के चलिरहेको छ, कस्तो खालको सिद्धान्तहरू छ, त्यो सिद्धान्त हाम्रोमा कसो मिल्छ कि मिल्दैन, यी सबै यावत चेतनाहरू हो समालोचना भनेको। खालि समीक्षा गर्नु मात्रै समालोचना होइन। त्यसैले सरले भन्नुभएको कुरा समालोचक चाहिँदैन भनेर उहाँले जुन भन्नुभएको छ, अब हेरौँ अबको दिनमा चाहिन्छ कि चाहिँदैन र यसरी हामीलाई यहाँ उभ्याइन्छ कि उभ्याइँदैन, अब समयले नै बताउँछ। धन्यवाद। म अब पालो मिच्न चाहन्न, छेउछेउमा जान्छु है। अब श्रेष्ठज्यू तपाईँ पनि अब पत्रकारिता लाइनमा हुनुहुन्छ, समीक्षा समालोचना त नभनौँ, तपाईँ समीक्षा पनि गर्नुहुन्छ होइन। अब यो समीक्षा चाहिँ कोही मरिसक्यो, मृत प्राय भयो भन्छन्, कोही कोमामा गइसक्यो भन्छन् होइन। यो समालोचना भन्ने चिज तपाईँले कहीँ कतै देख्नु भएको छ कि, भेट्नु भएको छ कि, अथवा हस्पिटलमै देख्नु भएको छ कि, कहाँ देख्नु भएको छ कि तपाईँले? सर्वप्रथम राजकुमारजीले मलाई डाक्टर भनिदिनु, म डाक्टर होइन। यो चाहिँ विनम्रतापूर्वक म तपाईँहरूलाई स्पष्ट भनिदिन्छु। धेरै साथीहरूले भन्नुहुन्छ होइन, त्यो होइन, म एकदम कुनै पनि हिसाबले म डाक्टर होइन। म कोही साथीहरूले झुक्किएर चाहिँ मुन्ना भाइ एमबिबिएस स्तरमा चाहिँ मलाई डाक्टर भनेको त्यति हो। यो कुरो स्पष्ट गरेँ मैले पहिला। अनि श्रवणजीको त्यो अन्तर्वार्ताबाट यो कुरा आयो। खासमा श्रवणजीले व्यङ्ग्य गर्नुभएको हो जस्तो लाग्छ मलाई पनि। आजको स्थितिमा समालोचना छैन, त्यसकारण यो समालोचकको जमाना होइन भन्नुभएको होला जस्तो लाग्छ मलाई। त्यसलाई पनि धेरै ठुलो रूपमा लिन मिलेन। मलाई चाहिँ समालोचना भनेको चाहिँ के हो भने 3-4 कुरो हुनुपर्छ जस्तो लाग्छ। जबकि म समालोचक चाहिँ होइन है, म पाठक प्रतिक्रिया लेख्ने मात्र हुँ। मैले समालोचनाको सिद्धान्त पनि पढाएको छैन। म खासमा सृजनशील लेखक हुँ भन्ने मेरो आफ्नो चाहिँ दाबी हो। तपाईँहरूले यहाँ मलाई समालोचकको बिचमा राखिदिनु भएको मात्रै हो। समालोचकै समालोचना गराइदिनु ल्याउनु भएको होला, तर ममा त्यस्तो क्षमता छैन होला म भन्छु। अनि समालोचकले गर्नुपर्ने चाहिँ के होला जस्तो लाग्छ भने, एउटा सूचना दिने काम पनि हो, अर्को सन्दर्भहरू जोड्ने काम, अनि मुख्य कुरो चाहिँ व्याख्या र दृष्टिकोण हो जस्तो लाग्छ। कुनै पनि साहित्यको व्याख्या दृष्टिकोण दिने यी कुराहरू हुन् जस्तो लाग्छ।
मूल कुरो चाहिँ अहिलेको जस्तो अहिले कविताहरू लेखेका छन् यति सोझा कविता लेख्यो। कविता भने त एकदम कसिलो कुरो हो नि, साहित्य भने एकदमै कसिलो कुरो हो। त्यसलाई व्याख्या जरुरी हुन्छ, त्यसमाथि दृष्टिकोण जरुरी हुन्छ। त्यो सर्वसाधारणलाई पनि साहित्य भने बुझाउनको लागि चाहिँ समालोचना जरुरी छ जस्तो लाग्छ। अब अहिले समालोचना छ कि छैन भन्ने बेग्लै कुरो होला। त्यो विगतमा हेर्ने भने जस्तो रामकृष्ण शर्मा जस्ता हामी कहाँ समालोचक हुनुहुन्थ्यो, अहिले कस्तो छ त्यो त्यसमा समीक्षाको विषय होला। तारानाथ शर्माले एउटा त्यो के अरे आमाको सपनामाथि लेख्नु भएको सामान्य भूमिका पढ्यो भने कति स्पष्ट हुन्थ्यो। अरू कविता लेख्नेहरूलाई नै कति ऊर्जा मिल्थ्यो, त्यो हेऱ्यो भने अहिले त्यहाँ समस्या आउला। तारानाथ शर्माले नै भनौँ न पश्चिमका महान साहित्यकारहरू भन्ने किताब लेख्नु, पश्चिमका केही महान साहित्यकारहरू, त्यो किताब पढ्दाखेरि पश्चिमको साहित्य नै पुरै एक झझल्को नै आउँछ। ती साहित्यकारलाई खोजी खोजी पढ्न मन लाग्छ। अहिलेका समालोचनाहरू पढेर चाहिँ त्यस्तो कृति पढ्नै नै जागरुक बनाउने खालको समालोचना लेखिएको छ कि छैन त्यो प्रश्न उठाउन सकिएला। तर समालोचना नै चाहिन्न कि भन्ने कुरो चाहिँ होइन होला जस्तो लाग्छ मलाई। समालोचना चाहिँ व्याख्या, विश्लेषण र दृष्टिकोण सर्वसाधारणलाई पनि साहित्यप्रति आकर्षित गर्नलाई, बुझाउनलाई चाहिँ समीक्षा समालोचना जरुरी छ जस्तो लाग्छ मलाई। धन्यवाद। हस्, थ्याङ्क यू। हाम्रो क्वेसनको राउन्ड 3-4 जाला जस्तो छ होइन, छोटा छोटा उत्तरले भन्नुभएको छ। अब म चाहिँ हाम्रो रजनी ढकालज्यू कहाँ जान चाहन्छु। हिजो मैले यो उतापट्टि हल नम्बर 1 मा चाहिँ एउटा सेसन सुनेको थिएँ, हिजोका कथा आजको कथा भन्ने सेसनमा। हाम्रो चाहिँ अर्चना थापा यहीँ हुनुहुन्छ। उहाँले चाहिँ मेरो किताब कठपुतला भन्ने कथा सङ्ग्रहको चाहिँ नि आलोचना नै पाइनँ, आलोचना पाएको भए म आफूलाई सुधार्न केही मौका पाउँथेँ भन्नुभयो होइन। अब अर्चना थापा त आफै साहित्यिक सङ्गठन पनि गर्ने एकदमै राम्रो लेखक पनि मानिनुहुन्छ, समालोचक पनि हो। उहाँ जतिको लेखकलाई पनि अब आलोचना पाउनलाई मुस्किल भनेपछि होइन, अब आलोचना पाउने आधार के हो? बिन्ती पत्र हो कि अथवा चाहिँ नि फरमाइस हो कि बन्दी खाम हो कि के हो? यसको मापदण्ड के हो त? धन्यवाद तपाईँलाई प्रश्नको लागि र यहाँहरू सम्पूर्णमा हार्दिक नमन। मैले हिजो आख्यानको सत्रमा अर्चनाजीको त्यो प्रसङ्ग एकदम सुनेको पनि थिएँ र आज त्यो कुरालाई उकाउँछु पनि भनेको थिएँ। संयोगले तपाईँको प्रश्न मैमाथि पर्यो, यसको लागि पनि धन्यवाद। यो बिन्ती पत्र यस्ता कुराहरूले आलोचना गरिँदैन। उहाँले हिजो भन्नुभएको कुरा चाहिँ के हो भन्दा सृजनात्मक आलोचना भएन। अर्थात् एउटा सर्जक अगाडि बढ्न चाहन्छ र पाठकले अथवा समालोचकले अथवा जो कोहीले उसलाई अझ कसरी अगाडि बढ्ने त भन्ने कुराहरू भनिदियोस्, ल स्वस्थ आलोचना गरिदियोस्, अथवा जस्तो सुकै भए पनि उहाँको किताबको बारेमा केही टिका टिप्पणी गरिदियोस् भन्ने उहाँको अपेक्षा हो। पहिलो कुरा त सबै पाठकहरूले त्यस्ता खालका टिका टिप्पणी गर्न सक्दैनन्, किनभने सबै पाठक अर्चना थापाको कथाको बोध गर्ने क्षमताका हुँदैनन्। एउटा कुरा, उहाँ धेरै माथिल्लो बौद्धिक स्तरको लेख्नुहुन्छ, त्यसले गर्दा पनि होला एउटा कुरा। अर्को कुरा, समालोचना केही रूपमा सिर्जनाको तुलनामा कमजोर अथवा कमी भइरहेको अवस्था चाहिँ सत्य हो। उहाँले त्यो कुरातिर सङ्केत गर्नुभएको पनि हो। जति रूपमा सिर्जनाले नयाँ मुद्दाहरू ल्याएका छन्, नयाँ विषयहरू ल्याएका छन्, नयाँ कलाहरू ल्याएका छन्, नयाँ तरिकाले सिर्जनाहरू भएका छन्, त्यही रूपमा समालोचना चाहिँ अलिक कम भएको हुनसक्छ, भएको छ पनि। किनभने समालोचकले सबैका सिर्जनाहरू पढ्ने, मनन गर्ने, ती सिद्धान्तहरू बोध गर्ने एउटा सीमा छ समालोचकमा पनि होइन। उसले धेरै समय खर्चिनु पर्छ त्यसको लागि, त्यसमा उसको पनि सीमा छ। र सबै पाठकले चाहिँ उहाँले चाहे जस्तो समीक्षा गर्न सक्दैनन्, जसले गर्छन् तिनीहरूमा पनि सीमा छ। सायद त्यही भएर होला। मेरो प्रश्नको उत्तर यही होला। धन्यवाद। हस्, थ्याङ्क यू। म अब गीताजी कहाँ जान चाहन्छु। अब यो आजको शीर्षक छ, टाइटल, त्यसमा फोकस हुन्छु म तपाईँसँग। अब धेरै मान्छेले धेरै वर्षदेखि प्रश्न गरिरहेछ कि कहाँ छ समालोचना, कहाँ छन् समालोचक भनिरहेछन् क्या। अब हामीले समालोचक त यहाँ 3 जना त
होइन, यहीँ हुनुहुन्छ तपाईँहरू, यहाँ दर्शक दीर्घामा पनि त्यतिकै हुनुहुन्छ होइन। अब हरेक कविले आफूलाई समालोचकको रूपमा, किन समालोचकले को ध्यान आकर्षण गर्न नसकेपछि त आफै गर्नु पर्यो। एउटा कविले अर्को पालोको पैँचो गर्ने हो कि होइन, के गर्ने हो, त्यो त्यतातिर गइरहेको देख्छु मैले समालोचना चाहिँ। अब तपाईँहरूको समालोचना फेरि कस्तो, विश्वविद्यालयको तपाईँहरूको होइन एउटा व्यवस्थित अध्ययन गर्नको लागि पनि होला सायद। त्यहाँ चाहिँ अब हामीले चाहिँ नि तारानाथ शर्माको जस्तो समालोचना कहिले पनि पढ्न पाउँदैनौँ, तपाईँहरूको हातबाट कम्तीमा पढ्न पाउँदैनौँ होइन, कलमबाट पढ्न पाउँदैनौँ। त्यो एकदम प्राविधिक छ, नितान्त प्राविधिक छ होइन। अब सृजन, तपाईँ त एउटा निबन्धकार पनि हो, कवि पनि हो। हामीले चाहिँ सृजनशील समालोचना होइन, अब जस्तो मैले उदाहरण दिएँ तारानाथ शर्माको, त्यस्तो समालोचना हामीले कहिले पढ्न पाउने? यो शब्दाडम्बरमै रमाउने समालोचकलाई समालोचक भन्ने कि नभन्ने कि होइन, के लाग्छ तपाईँलाई? मेरो क्वेसन अलि लामो भयो तर बुझिसक्नु भएको छ तपाईँले। धन्यवाद राजकुमारजी। समालोचना गर्ने मान्छे आफै एकदमै घगडान समालोचक। लेखकहरू तर्सिन्छन् राजकुमारजीको हातमा किताब पढेपछि आउने प्रतिक्रिया खप्न सक्ने हो कि या ठहरै हुने हो भनेर। अब उहाँलाई धेरै कुराहरू थाहा छ, यो त एउटा सेसनमा उहाँले यो प्रश्न गर्नु अनिवार्य पनि थियो, किनभने विश्वविद्यालयीय समालोचनाले हाम्रो समालोचना पद्धतिलाई चाहिँ बिगार्यो भन्ने आक्षेपहरू आइरहेको धेरै लामो समय भयो, हामी सुन्दै पनि आएका छौँ। हामी विश्वविद्यालयमा प्रवेश नगर्दै आएका यी समस्याहरू, यी प्रश्नहरू हामी विश्वविद्यालयमा प्रवेश गरेर त्यस्ता खालका समालोचनाहरू गर्न विवश भइरहेको बेलामा पनि आइरहेकै छन् र अरू कैयौँ वर्ष किन आउँछन् भने नेपाली समालोचनामा एउटा यस्तो साधनाको जरुरत छ जो नेपाली सङ्कथन अनुसारको एउटा मूल्य पद्धतिहरू बन्नुपर्छ। त त्यो कसले बनाउँछ र कहिले बनाउँछ भन्ने कुराको त्यो जिम्मेवारी म लिन सक्दिनँ या मेरो साथीहरू पनि लिन सक्नुहुन्न, किनभने हामी जुन परिवेशमा बाँचिरहेका छौँ त्यो परिवेशमा सिर्जना त अलिकति सहज छ, तर समालोचना भन्ने कुरा चाहिँ वास्तवमा त्यो सिर्जना र समालोचनालाई चाहिँ हामीले अघि सिक्काको कविता कति मिठो सुन्यौँ, त्यो सिर्जना कति सुन्दर थियो, तर समालोचना र सिर्जना भनेको सिक्काको दुईटा पाटा हो भनेर स्वीकार्ने दिन कहिले आउँछ त्यो मलाई थाहा छैन। त्यो पनि चेतनाकै कुरा रहेछ र त्यसका केही खास कारणहरू होलान् जो तपाईँको प्रश्नमा थियो कि यो लेनदेनको मामिला बनिरहेको हो भन्ने कुरा। त्यस कारणले गर्दा पनि हामी यो प्रश्नमा धेरै अल्झिरहेका छौँ र हामी त्यस्तो खालको समालोचक चाहिँ होइन जो हाम्रो विज्ञापन गर्छौँ, कुनै कृतिहरू पढ्छौँ। खास गरी मैले समालोचना गर्नु पर्दाखेरि तपाईँले भनेको जस्तै समालोचना लेख्न चाहन्छु म, तर म कतिचोटि मेरो पिएचडीको सिलसिलामा म कति रन्थनिएको थिएँ मेरो भाषिक कठिनाइले गर्दाखेरि। त्यो कहाँबाट आयो भन्ने कुरा चाहिँ तुलसी दिवस दाई भएको भए अहिले दाईले मलाई सपोर्ट गर्नुहुन्थ्यो होला। तपाईँहरूको विश्वविद्यालयमा सिर्जनालाई किन तपाईँहरूको पदोन्नतिको निम्ति एउटा आधार बनाइँदैन? विश्वमा त बनाउँछन् त, यो नेपाली शिक्षण पद्धति त्रिभुवन विश्वविद्यालयले के गरिरहेछ भनेर उहाँले प्रश्न गर्नु भएको छ। यो प्रश्न मलाई होइन, त्यो सिस्टमलाई हो र यो कहिलेसम्म रहिरहने प्रश्न हो मलाई त्यो पनि थाहा छैन। यहाँ धेरै विद्वानहरू हुनुहुन्छ यो विषयको, त्यसैले त्यो मारमा एउटा समालोचक पनि पर्छ। र म त के भन्छु भने मेरो विषयमा आज म कविताको सेसनमा हुनुपर्ने मान्छे समालोचनाको सेसनमा छु। म नियतिले समालोचक भएको, मेरो रुचिले म कवि हुँ, म दाबी गर्न सक्छु। तर देवचन्द्र सुब्बालाई सम्झिन्छु म यति बेला, सिक्किमका डाक्टर देवचन्द्र सुब्बा, उनी समालोचक हुन् र उनले कविता पछि लेखे र उनले के लेखेका थिए भने एउटा कविता बुझ्नको लागि कविताको सही समालोचना गर्नको लागि त्यो मान्छे कवि नै हुनुपर्छ भन्ने बोध भएर म कविता लेख्न थालेँ भन्नुभएको छ है। त्यस कारणले यो समालोचनाको एउटा हामी एउटा स्थूल कुरा गरिरहेका छौँ, तर समालोचना एउटा त्यो एउटै बोटमा फल्ने आँपको फल होइन। विषयगत विविधताहरू छन्, परिवेशहरू छन् र त्यसलाई अनुसन्धानमुखी समालोचनाहरू छन्। अनि त्यसै गरी एउटा समीक्षा पनि एउटा समालोचनाको एउटा रूप हो र हामी यो एउटा यत्रो ठुलो सेसनमा समालोचनाको बारेमा यो आधा घन्टाको समयमा एउटा सानो बहस चलिरहेको छ, त्यसैले यी उत्तरहरू काफी हुँदैनन्। तर यदि त्रिभुवन विश्वविद्यालयले मात्रै समालोचनाको ठेकेदारी लिएको छ भन्ने खालको अथवा प्राध्यापकीय समालोचनातिर मात्रै लक्षित छ भने म यति बेला मेरा श्रद्धेय गुरु राजेन्द्र सुवेदी सरलाई सम्झिन्छु। खालि हामीलाई विश्वविद्यालयीय समालोचना गर्यो भन्छन् कि समालोचना हाम्रो कृषकले लेख्ने विषय हो त? उहाँले प्रश्न गर्नुभएको थियो, यति नै भने। थ्याङ्क यू। म चाहिँ यता ज्ञानुजी कहाँ आएँ। अब म एउटा सन्दर्भ जोड्न चाहन्छु। समालोचक भनेको सानोतिनो जिम्मेवारी होइन जस्तो लाग्छ मलाई, खेलाची पनि होइन। म यतिखेर हाम्रो ईश्वर बराललाई सम्झिन चाहन्छु। ईश्वर बरालले चाहिँ 2006 सालमा झ्यालबाट
भन्ने एउटा कथा सङ्कलन गर्नुभएको थियो, सम्पादन गर्नुभएको थियो 2006 सालमा। त्यो चाहिँ नि बेला उहाँ चाहिँ जम्मा 25 वर्षको हाराहारीमा हुनुहुन्थ्यो है। उहाँले चाहिँ पुष्कर शमशेरको बारेमा यस्तो लेख्नु भएको थियो, मैले भाषाको अलि सृजनशील भाषाको कुरा गरिरहेको छु होइन कि। पुष्कर शमशेरका कथामा सरसताको अभाव छैन, तर त्यहाँ कथामा चाहिने रस छैन। यस, पुष्कर शमशेरका कथामा सरसताको अभाव छैन, तर त्यहाँ कथामा चाहिने रस छैन। सरसता छ समस्या प्रदर्शनको र समाधानको, किनकि उहाँ कवि हृदयको हुनुहुन्न, त्यसैले भावना छ, भावुकता छैन हैन। यो लाइनहरू लेख्नको लागि अब यो नेताले भाषण गरे जस्तो गरेर सम्भव छैन हैन। यो त एउटा चाहिँ नि अन्तर्मनको आवाज पनि दिएको समालोचकले। र यो ईश्वर बराल भन्ने मान्छे कस्ता मान्छे रहेछन् भने हैन, 2012 सालमा हिमाल चुली भन्ने उनले कविता सङ्कलनको सम्पादन गरे। त्यसपछि 2012 सालमा 100 पत्री भन्ने निबन्ध सङ्ग्रह सम्पादन गरे। 2012 मैले पाएँ है, 13 पनि हुनसक्छ। यो चाहिँ नि एउटा लेखक होइन, एउटा समालोचकले गर्ने काम यिनीहरू पनि हुन् होइन। उनीहरूले एउटा कविलाई, एउटा निबन्धकारलाई, एउटा के अरे कथाकारलाई उनीहरूले इस्टाब्लिस गराए एउटा कथा सङ्कलनमा राखेर होइन। यी यस्ता मान्छे हुन् जसले लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ महाकवि भन्ने पदवी उनले दिए होइन त 2004 सालमा हैन। एउटा समालोचकमा चाहिने भनेको निर्णय, कृतिको निर्णय गर्ने मान्छे पनि समालोचक हो। हामी कहाँ चाहिँ समालोचनाको नाममा आफ्नो विचार दिने, कुण्ठा दिने, परिचय दिने, चिना टिप्पण दिने हैन। यति गरेर तपाईँको समालोचनाको धर्म, समालोचकीय धर्म पुरा हुन्छ कि हुँदैन? क्वेसन फेरि पनि लामो भयो। धन्यवाद। क्वेसन लामो भयो, उत्तर त्यति लामो हुँदैन। म यो तपाईँले सोध्नु भएको प्रश्नभन्दा अगाडि एउटा कुरा भन्छु। यहाँ समालोचना राम्रो छ या छैन भनेर निर्णय गर्ने कुन आधार? कतिवटा समालोचना पढ्नुभयो र त्यो मध्ये कुन राम्रो लाग्यो र कुन राम्रो लागेन, के कारणले राम्रो लागेन पनि त भन्नु पर्ला नि हैन। समालोचना, मैले अहिले समालोचनाको इतिहास लेख्दै गर्दाखेरि नेपालमा 800 जना समालोचक हुनुहुँदो रहेछ, 1500 कृति रहेछ हैन। त्यो कृति सबै पढ्नै नहुने छन् त, कसैले पढेकै छैन। त्यो कृतिभित्र यति राम्रा राम्रा पक्षहरू छन्, यति राम्रा राम्रा कुराहरू छन्। केशव प्रसाद उपाध्यायले भर्खरै लेख्नु भएको अन्तिममा एकाङ्कीको एउटा यस्तो राम्रो किताब छ, त्यो अहिले नाटक लेखिन कम भइरहेको छ हैन। उहाँले एकाङ्कीको यस्तो विश्लेषण गर्नुभएको छ, के भयो भने त्यो एकाङ्की पढिसकेपछि हरेकलाई नयाँ चेतना हुन्छ, तर कसैले पढ्दैन। अनि यहाँ बाहिर बाहिर के भनिएको छ भने हाम्रो समालोचना मर्यो। जिउँदो हुन त पढ्नु पर्यो, प्रतिक्रिया दिन पर्यो, यो आएन भन्नु पर्यो, यो छ भन्नु पर्यो नि। त्यो बारे कुनै कुरै हुँदैन। यो मेरो पहिलो कुरा। र तपाईँको प्रश्नमा म आउँछु। निर्णय गर्ने क्षमता भन्नुभयो, हरेक कुरा समय अनुसार हुन्छ। ईश्वर बरालले जे गर्नुभयो त्यो अहिले हामीले गरेनौँ भनेर हामी समालोचक होइनौँ भन्न चाहिँ म सक्दिनँ। किनभने त्यतिखेर स्रष्टाहरू कम हुनुहुन्थ्यो, प्रत्येक कृतिहरू पढिन्थ्यो, रेसा खेलाइन्थ्यो। उहाँले त्यो गर्नुभयो, त्यो उहाँको क्षमता पनि हो। तर अहिले हामीले यो कृति भयो, यो कृति भएन, यो यस्तो भयो भनेर समालोचकले भन्दाखेरि फेरि आउने प्रतिक्रिया के हुन्छ? सृजना त स्वतन्त्र हुन्छ, समालोचकले यो लेख भनेर लेख्ने हो र, समालोचकले भएन भनेर हुन्छ र भन्ने प्रतिक्रियाहरू पनि आउँछ। म चाहिँ के भन्छु भने समय नै समालोचक हो। जसले जे लेखे पनि समयले मूल्याङ्कन गर्छ। जसले राम्रो लेख्छ त्यो समयमा आइहाल्छ, उधिनेर पनि निकालेर पढिन्छ। र जसले कमजोर लेख्नु भएको छ त्यो समयले मूल्याङ्कन गर्छ। समालोचकले यो कमजोर भयो भनेर भन्ने आधारहरू पनि दिनुपर्छ। जस्तै कुनै कृतिहरू चाहिँ के भनिन्छ भने यो त माइलस्टोन हो भनिन्छ, यो त यस्तो हो भनिन्छ। तर किन त? कारण के हो?
तर्क तथ्य नदिकन कुनै पनि कृतिलाई राम्रो या नराम्रो भन्न मिल्दैन र त्यो एकदम साक्ष्यहरू राखेर त्यो प्रमाणहरू पेश गरेर यो कारणले भन्न सक्नुपर्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले समालोचना लेखिएका छन् र त्यो पढ्ने पाठकहरू चाहिँ छैनन्। धन्यवाद। हस्, थ्याङ्क यू। अब विधा अथवा चाहिँ नि आफ्नो पेसा अनुसारको क्वेसन पनि गर्नु पर्ला। उहाँलाई अब अलिकति यो पत्रकारिताको हिसाबले पनि सोच्नु पर्ला मैले, होइन? कस्तो भने हाम्रो समालोचना कहाँ छ भन्दाखेरि फेसबुकमा, होइन, यो सामाजिक सञ्जालमा छ। बधाई भन्ने पनि हाम्रो समालोचना, सबभन्दा छोटो समालोचना बधाई हो है। शुभ, कसैले त्यो किताब निकाल्दैछु यो वर्ष भन्यो भने शुभकामना, होइन? त्यो शुभकामना भन्यो एकचोटि, होइन? किताब निकाल्दैछु शुभकामना, अनि कभर निकाल्यो शुभकामना बधाई, होइन? उसले 10 जोडी बधाई खान्छ त्यो विमोचन हुन्जेलसम्म, है? अब हाम्रो समालोचना चाहिँ यो बधाई शुभकामना, होइन? त्यो बाहेक, होइन, एउटा अखबारमा पनि छ, होइन? अखबारमा हामी सामान्य एउटा पुस्तक परिचय लेख्छौँ, होइन? अनि समालोचक नभेटेर हो कि अथवा समालोचक कसै न कसैलाई भनिदिनु पर्ने हो कि, होइन? म जस्तो एउटा अकिञ्चन मान्छेलाई पनि समालोचकको बगरी दिइदिन्छन्। म आफैलाई लाज लाग्छ, है? यहाँ क्वेसन गर्नलाई मलाई लाज लागिरहेछ कि तपाईँहरूको अध्ययन, तपाईँको विद्वता, होइन, तपाईँको साधनालाई म सम्मानै गर्छु। जो कोही समालोचक भन्न सक्दैन, त्यो सम्भव पनि छैन। तर समालोचना यति हल्का फुल्का भइरहेछ कि तपाईँले अभय श्रेष्ठजीले एक ठाउँ फेसबुकतिर हामीलाई व्यङ्ग्य गरिरहनु भएको हुन्छ, ठुटे समालोचक समीक्षक भनिदिनुहुन्छ, होइन? मलाई त खुसी लाग्छ, कम्तीमा ठुटे भन्ने शब्द त हामीले पाएका छौँ नि, होइन? अब यो पत्रिकामा कति लिमिटेसन हुन्छ। आजको आजै चाहिन्छ, भोलिको भोलि चाहिन्छ। एउटा जति ठाउँ छ त्यतिमा सीमित हुनुपर्छ। 1000 शब्द पठाए 600 शब्द छापिन्छ, 400 शब्द छापिन्छ, होइन? पाठकले यति गाली गर्छ, होइन? हामीले सुरुमा आलोचना गर्दैनौँ, पछाडि लास्टमा गएर आलोचना गर्छौँ, त्यो लास्टको फालिदिन्छ उसले, किनभने बढी भयो, होइन? बढी भएपछि 12औं पाना छापिन्छ, 13औं पाना त छापिँदैन, होइन? यसरी हामीले गाली खाइरहेछौँ, होइन? हामी समालोचक भनिरहेछौँ। तपाईँलाई पनि भन्दा हुन् कहिलेकाहीँ समालोचक, होइन? तपाईँलाई लाज लाग्दैन समालोचक भनि जथाभावी पाउँदा? मलाई कसैले समालोचक भनिदियो भने चाहिँ मलाई लाज लाग्छ। मलाई नभनिदिनुहोस् भन्ने पनि म आग्रह गर्छु। मैले समालोचना लेखेको छैन, मैले जे लेखेँ, पाठक प्रतिक्रिया लेखेँ, सकेसम्म इमान्दार हुने प्रयास मात्रै गरेँ होला जस्तो लाग्छ मलाई। अनि मैले सामान्यतया नेपाली कविताहरूको असाध्यै कम मात्रै त्यसरी टिप्पणी लेखेको छु। अलिकति विदेशी साहित्यहरू केही मलाई असाध्यै मन परेको कृतिको चाहिँ मैले त्यो अलिकति मेरो पाठक प्रतिक्रिया दिने गरेको छु। त्यस हिसाबले मलाई कसैले समालोचक भनेर मलाई लज्जित पार्ने स्थिति आएको छैन जस्तो मलाई लाग्छ। अनि जहाँसम्म मलाई यसमा अलिकति कुरो जोड्न मन लागेको कुरो चाहिँ के छ भने, समालोचना तपाईँले अहिले भन्यो भने किन कमजोर भयो भन्ने कुरो उठाउनु भयो। मलाई पहिलो चाहिँ समालोचकहरूलाई भन्दा हामी कवि लेखकलाई पहिलो त्यसको दोष चाहिँ म आफू लिन चाहन्छु। म आफू कविता लेख्ने मान्छे हुँ, कथा लेख्ने मान्छे हुँ। अनि अहिले यसो सम्झन्छु, ऊ बेला भुपी शेरचनले जस्तो लेख्नुभयो त्यस्तो मैले किन लेख्न सकिरहेको छैन। म चाहिँ एकदम के छ भने म पपुलिजममा गइरहेको छु। म पनि एक हदमा, है, म सकेसम्म पपुलिजमबाट बच्छु भन्छु। तर हामी अधिकांश लेखक कविहरू अहिले पपुलिजमबाट एकदमै प्रभावित छौँ। सामाजिक सञ्जालमा तुरुन्त राख्ने, तुरुन्तै एकदम हिट हुने, अनि छोटो छोटो लेख्ने तर एकदम टची जस्तो लाग्ने त्यस्तो कुरो दिएर एकदमै हिट हुन खोज्छौँ, जबकि साधना छैन। अनि गोविन्द गोठालेले जस्तो कथा मैले किन लेख्न सकेका छैन, बिपी कोइरालाले जस्तो कथा किन लेख्न सकेका छैन, रमेश विकलको जस्तो कथा किन लेख्न सकेका छैन भन्दा मैले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। अनि मैले जस्तो लेखेँ, समालोचक भने त मैले मेरो लेखमाथि आधारित त हो। हेरौँ न, अब त्यतिखेर बिपी जस्ता राम्रा कथाकार हुनुहुन्थ्यो, भुपी शेरचन, गोपाल प्रसाद रिमाल, बासु शशी जस्ता, बैरागी काइला जस्ता त्यस्ता त्यस्ता राम्रा लेखक हुनुहुन्थ्यो। त्यस्तैको समालोचना त्यही स्तरमा आएको थियो, मलाई त्यस्तो लाग्छ, है। अहिले हामी पपुलिस्ट लेखकहरू पपुलिस्ट भएका छौँ। अनि त्यो पपुलिजम समालोचक पनि पपुलिस्टै भएका छन् जस्तो मलाई लाग्छ। किन त्यसको चित्त दुखाइदिने, किन नराम्रो भनिदिउँ, ठिकै छ नि त भन्ने उसमा पुग्या हुनाले यो समालोचना त्यति राम्रो हुन सकेन कि जस्तो मलाई लाग्छ। सबैभन्दा मलाई त अनि
यो बहसको विषय पनि आजको समालोचना होइन, आजको पपुलिजम माथि बहस हुनु पर्थ्यो जस्तो लाग्छ। पपुलिजमले हाम्रो साहित्य, हाम्रो सिर्जनालाई ध्वस्त पार्छ। यही स्तरमा हामी गयौँ भने हामी चाँडै नै हामी सिर्जना शून्य हुन्छौँ। एकदम आपसमा एक आपससँग तपाईँले भने जस्तै एक आपसको चर्चा परिचर्चा गर्ने, तपाईँको वाह वाह गरिदिने बाहेक केही पनि रहँदैनौँ। एकदम पपुलिजमबाट बचौँ भनेर पहिला अरूलाई भन्दिनँ, म आफूलाई भन्छु, म चाहिँ पपुलिजमबाट बच्ने प्रयास गर्छु। धन्यवाद। अब म रजनी ढकालज्यूका जान चाहन्छु। अब हाम्रो कविहरूको गुनासो के छ भन्दाखेरि हामी माथि समालोचकको दृष्टि परेन होइन। कविहरूको गुनासो त्यही नै छ। मैले 30-35 वर्ष यो साहित्यकारहरूको सङ्गत गरेको छु होइन। उहाँहरूको गुनासो यही नै छ होइन। मदन पुरस्कार पाइन भन्ने पनि होला होइन, त्यो चाहिँ अलिक कम सुन्छु मैले होइन, तर त्यो छ। अब समालोचक र यो चाहिँ नि स्रष्टाको चाहिँ नि वार त है यो त वर्षौँदेखिको हो, पुरानो हो भयो होइन। अब पहिला हाम्रो कविको रूपमा इस्टाब्लिस हुनलाई पहिला अथवा साहित्यकार भनिनको लागि चाहिँ कि वासुदेव त्रिपाठीले भनिदिनु पर्थ्यो कि कृष्णचन्द्र सिंह प्रधानले भनिदिनु पर्थ्यो होइन। अहिले तपाईँहरू होइन, तपाईँहरू समालोचना लेखिरहनु भएको छ, सक्रिय हुनुहुन्छ, किताबहरू छापिरहनु भएको छ। तपाईँहरूले कसैलाई कवि बनाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न, कसैलाई साहित्यकार बनाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न, कसैलाई पुरस्कार सम्मान योग्य बनाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न समालोचना लेखेर। तपाईँ एकदम रमाइलो प्रश्न गरिराख्नु भएको छ। रमाइलो प्रश्नको लागि धन्यवाद। बनाइदिने भन्ने कुरै आउँदैन, सबै आफै बन्ने हो, आफ्नै परिचय हो। जो कवि हुन्, कविका कविता अहिले भर्खर हामीले थुप्रै कविका कविता श्रवण गऱ्यौँ र तिनका कविता कस्ता छन्, के हुन्, कुन मूल्यका छन् भन्ने कुरा हामी श्रोताबाटै धेरै कुरा थाहा पायौँ र उनीहरूलाई यहीँबाट प्रतिक्रिया पनि दियौँ। उनीहरू आफ्नो परिचय आफ्नो लेखनबाटै दिन्छन्, कसैले बनाइदिएर भन्ने कुरा होइन। समालोचकले कवि भनिदिँदैन, समालोचकले कथाकार बनाउँदैन, समालोचकले उपन्यासकार बनाउँदैन। बरु सबै लेखकहरूले चाहिँ समालोचक बनाउलान् है, किनभने सिर्जना पछि त्यसको अनुवर्ती क्रिया हो समालोचना। ती अध्ययन गरेपछि तिनका मूल्य निर्धारण गर्ने, तिनका बारेमा विश्लेषण गर्ने समालोचनाले गर्छ। र अर्को कुरा, वर्तमान समयमा कविताका बारेमा लेखिएन अथवा कविहरूले हाम्रो बारेमा समालोचना गरिएन भनेर गुनासो गर्नुभएको छ भन्ने कुरा कविले मात्रै होइन, सायद सबै लेखकहरूले भन्नु होला। एउटा कुरा के सत्य हो भने अहिलेको समयमा लेखिएको सिर्जना अहिलेकै समयमा जुन तरिकाको मूल्याङ्कन गरिन्छ नि, त्यो तरिकाको मूल्याङ्कन सही नहुन पनि सक्छ क्या। धेरै वर्षपछि त्यो कविताले नै आफ्नो जीवन तय गरिरहेको हुन्छ, त्यो सिर्जनाले नै आफ्नो जीवन तय गरिरहेको हुन्छ र त्यहाँनिर गएर त्यसले आफ्नो मूल्य निर्धारण गर्छ। समालोचनाले मात्रै त्यो गर्न सक्छ जस्तो लाग्दैन मलाई। सिर्जनाकै आफ्नो शक्ति हुन्छ, कुनै पनि समालोचकले त्यो निर्धारण गर्ने होइन। धन्यवाद। उहाँहरूसँग लामो उत्तर हुन्छ होइन, 45 मिनट त उहाँहरू एउटा घन्टी पनि पढाउनुहुन्छ। अब हामीलाई समय एकदमै अब अहिले भिटो लगाइसकेको छ है। अब अन्तिम प्रश्न नै सम्भवतः होला गीताजीलाई। अब समालोचना चाहिँ अब गम्भीर विषय हो होइन, त्यसमा चाहिँ एकदम शास्त्रीय कुराहरू जोडेर बोल्नुपर्छ, क्वेसन गर्नुपर्छ, एन्सर दिनुपर्छ, लेख्नुपर्छ भन्ने पनि होला। तर मैले समालोचना चाहिँ हल्का फुल्का होइन, मैले एउटा समीक्षालाई समालोचना भन्ने ठाउँमा, पुस्तक परिचयलाई समालोचना भन्ने ठाउँमा हामीले यदि हल्का फुल्का गर्दाखेरि पनि केही फरक पर्दैन होला भनेर मैले यस्तो क्वेसन गरेको हो होइन। अब तर के छ भन्दाखेरि हामीलाई समालोचना नत्र इन्जोय नै हुन्न, कसैले पढ्नै सक्दैन हाम्रो नेपाली समालोचना। किनभने हाम्रो अब न इन्द्रबहादुर राईको साहित्य र समालोचना उस्तै उस्तै हुन्छ होइन। न साहित्य पढ्न सक्नुहुन्छ, न तपाईँको समालोचना पढ्न सक्नुहुन्छ है।
त्यस्तो जटिल पनि बनाउनुहुन्छ तपाईँहरू। जटिल बनायो भने तपाईँहरू बौद्धिक हुनुहुन्छ, तपाईँ तार्किक मानिनुहुन्छ होला होइन, तपाईँहरूको नम्बर प्रोफाइल बढ्छ होला। तर के भने समालोचनाले चाहिँ एउटा निर्भीकता, एउटा स्पष्टवादिता, एउटा विश्वसनीयता, एउटा पठनीयता बढाउने काम चाहिँ पक्कै पनि गर्छ होइन। त्यसको लागि तपाईँले अब आफू खुसी हुने कि पाठकलाई खुसी पार्ने कि होइन, अथवा चाहिँ नि लेखकलाई खुसी पार्ने कि होइन, तपाईँले यो समालोचना गर्दाखेरि आफूलाई मनमा लागेको अथवा तपाईँको के अरे समालोचकको धर्मले होइन देखेको कुरा कतिको लेख्नु भएको छ होइन, लेखेर अनि तपाईँको कुरा लेखकले कस्तो प्रक्रिया गर्नुहुन्छ भन्ने चाहिँ मलाई एउटा जिज्ञासा थियो। हजुर, धन्यवाद प्रश्नको लागि। प्रत्येक शिक्षक एउटा समालोचक हो। जसरी हामीले समालोचकको लागि समीक्षकलाई नै समालोचक भन्ने तहमा कुरा गरिरहेछौँ, यसको मतलब हामीलाई थाहा छ समीक्षा र समालोचनाको बीचको फरक के हो होइन। र हामी जुन यहाँ हैसियतमा यहाँ आएका छौँ त्यो हामीले गर्ने समालोचनाको कारणले यहाँ छौँ भन्ने मलाई लाग्छ। त्यसैले हामीले गरिरहेको समालोचनामा त्यो व्यक्ति हुँदैन, हाम्रो अगाडि त मात्र सङ्कथन हुन्छ। त्यो व्यक्ति खुसी होस् या नहोस्, त्यो व्यक्तिको कवितालाई हामी हेर्छौँ या त्यसको सङ्कथनलाई हेर्छौँ कुनै पनि विधामा, र हामी अहिले के पनि गरिरहेका छौँ भने त्यो सङ्कथनलाई हाम्रो समाजको कुन खालको एउटा प्रवृत्ति अन्तर्गत राखेर हामीले हेर्न लागिरहेका छौँ। अहिले समालोचना भनेपछि पहिला जस्तो विधातात्विक समालोचनामा हामी अल्झिरहेका छैनौँ। अहिलेको समयको माग के भइरहेको छ भने हाम्रो साहित्यको यदि समाजपरक उद्देश्य हो भने हामीले कुन सिद्धान्त त्यो समाजमुखी भएर फर्किएर गर्ने हो समालोचना, त्यस आधारमा हामी धेरै समालोचनामा अहिले काम गरिरहेका छौँ र त्यो अहिले सांस्कृतिक समालोचनाको एउटा युगमा रहेछौँ हामी। र त्यसैले पश्चिमबाट सांस्कृतिक समालोचनाको सिद्धान्त आए पनि हाम्रा सङ्कथनहरू, हाम्रो समाजका सङ्गठनहरू छन् र मलाई टोटल्ली ती सङ्गठनहरूमा प्रयोग हुने पश्चिमी समालोचना पद्धतिहरू, पर्याधारहरू एक मान्छेको एउटा नेचरको हिसाबले ती अत्यन्त विपर्यासयुक्त छन् भन्ने मलाई लाग्दैन। केही कुराहरू छन् जो हाम्रो पूर्वीय विषयलाई पश्चिमी आँखाले हेऱ्यो भने अन्याय हुन्छ भन्ने कुरा हो। हामीले अहिले गरिरहेको बहस के हो भने हाम्रा सङ्गठनहरूलाई हुबहु पश्चिमी सिद्धान्तहरूले पर्गेल्न कतिको न्यायोचित हुन्छ, त्यो लेखकलाई कतिको न्याय हुन्छ, हाम्रो समाजलाई कतिको न्याय हुन्छ भन्ने हो। हामी अहिले व्यक्तिको कुरा गरिरहेका छैनौँ, व्यक्ति लेखकको कुरा गरिरहेका छैनौँ, हामी अहिले प्रवृत्तिको कुरा गरिरहेका छौँ। हामीले गर्ने अधिकांश समालोचनाहरू अहिले हामीले एउटा लेखकको एउटा मात्रै कवितालाई या एउटा कविता सङ्ग्रहलाई भन्दा पनि त्यो समय खण्डमा आएका कविताहरूमा कस्ता कस्ता प्रवृत्तिहरू आए भन्ने कुरालाई हामी बढी पर्गेलिरहेका छौँ। हाम्रा एकाडेमीहरूले गरिरहेका, हाम्रा विश्वविद्यालयहरूले गरिरहेका, हाम्रा स्वतन्त्र अध्येताहरूले गरिरहेको काममा हामी त्यो धेरै देख्न पाउँछौँ। त्यसैले गर्दा हामीले अहिले जस्तो कि अघि श्रवण दाईको कुरा आएको थियो सुरुमा, म त्यहीँबाट क्लोज गर्न चाहन्छु। एउटा कविताको कार्यक्रम थियो र उहाँ समीक्षकको भूमिकामा हुनुहुन्थ्यो अनि उहाँ धेरै किताबहरूमा चाहिँ सम्पादकको भूमिकामा हुनुहुन्छ अनि उहाँले नै त्यो बन्द गर्नु भन्दाखेरि उहाँकै कुरा अलिकति विरोधाभास जस्तो भइरहेको छ। त्यसैले लेखकले कुन सिलसिलामा बोल्छ भन्ने कुरालाई चाहिँ हामीले बुझेर त्यसलाई एउटा मासको एउटा सामान्यकरणको विषय नबनाउँदा पनि राम्रो हुन्छ होइन। त्यस कारणले मैले त्यो कुरालाई अलिकति जोडे मात्रै, अब समय छैन भनिएको छ, त्यसले एउटा प्रेसर हुँदो रहेछ। किनभने समालोचना गर्नु भन्ने कुरा नै एउटा यति धेरै जिम्मेवारीको कुरा हो। त्यहाँ एउटा समालोचक इमान्दार हुनुपर्छ। इमान्दारी हुनको लागि चाहिँ उसले के गर्नु पर्यो त? इमान्दारको पहिले त पढ्नु पर्यो नि, त्योसँग जोडिएर आएका धेरै सन्दर्भहरू पढ्नु पर्यो, त्यो विषयको एकदमै त्यो विशिष्टीकृत अध्ययन गरेर चाहिँ त्यो कुरा ठिक हो कि होइन त्यसले लेख्यो। लेखकले त एउटा मुडमा लेख्यो होइन, मैले यो मुडमा लेखेँ हेरिदेऊ त भनेर त हामी साथी बिचमा पनि अहिले भन्ने चलन छ। र सम्पादन गरेर मात्रै एउटा ग्रुपमा पाण्डुलिपिलाई चाहिँ हेरेर मात्रै हामी प्रकाशन गर्ने समय पनि आएको छ। त्यो राम्रो कुरा पनि हो होइन। त्यसैको अर्को ठुलो रूप चाहिँ के हो त? समालोचकको जिम्मेवारी हो, जसको लागि धेरैभन्दा धेरै अध्ययन आवश्यक छ, सन्दर्भहरूमा जानु आवश्यक छ, मिथकहरूको अध्ययन गर्न जान्नु आवश्यक छ र तुलनात्मक हिसाबले हेर्ने त्यो दृष्टिकोण पनि बनाउनु आवश्यक छ। त्यसैले म अहिले यो स्टेजमा बसेर अनि तुलसी दिवस दाईको अगाडि समालोचनालाई हल्का किसिमले चाहिँ म लिन चाहन्न र त्यो समालोचनाले जस्तो ज्ञानुजी एकदमै समालोचनामै समर्पित हुनुहुन्छ, उहाँले बोलेको कुरालाई म एकदमै त्यो गहिरोसँग बुझ्न सक्छु कि, र म पनि त्यही बाटोमा त छु। तर मलाई चाहिँ मनपर्ने कुरा के हो भने सृजनात्मक समालोचनाको पक्षधर्म हो र मलाई एमएको अध्ययनको क्रममा चाहिँ विश्वविद्यालयले नै एउटा के पनि दिएको छ भने यो एमए पास गरिसकेपछि
राम्रो विभिन्न विधाहरूमा राम्रो सिर्जना गर्न सक्ने योग्य सर्जक तयार पार्नु भन्ने विश्वविद्यालयले नै एउटा चाहिँ हाम्रो उद्देश्यमा राखेको छ र त्यही उद्देश्यको विपरीत सृजनालाई स्वीकार्दैन भने त्यो मेरो कमजोरी होइन। तर समालोचना भनेको बहुत गम्भीर विषय हो र आज हामीले जति पनि पढिरहेका छौँ, काम गरिरहेका छौँ, त्यो प्रवृत्तिगत र चरणगत गरिरहेका छौँ, त्यसैले त्यो युग सापेक्ष छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। धन्यवाद। हस्, धन्यवाद। अब यो सम अप गर्न मैले खोजिरहेको थिएँ 2 लाइनमा होइन। अब यो जिम्मेवारी म ज्ञानु अधिकारीजीलाई दिन चाहन्छु। अब तपाईँहरू 2 लाइन हो कि 1 लाइन भन्ने भए चाहिँ भयो होइन, किनभने मलाई उहाँ 2 आँखा तरिरहनु भएको छ। 5 मिनटदेखि म त्यो सामना गर्न सक्दिनँ। 1 लाइनमा मात्रै भन्नुहोस् ल, 4 जनाले 1 लाइनमा भन्नुहोस्, अथवा एउटाको समय अर्कोलाई दिन पनि सकिन्छ। म यहाँनिर राजेन्द्र बानिया सर पनि समालोचक, राजकुमार बानिया उहाँ पनि समालोचक। उहाँले एउटा प्रश्न उठाउनु भयो सुरुमा, समालोचक आवश्यक छ कि छैन। बीचमा एउटा प्रश्न गर्नुभयो, सबैको गुनासो छ समालोचकले हेरिदिएन भन्ने है, विरोधाभास। एउटा प्रश्न छ समालोचक चाहिँदैन, अर्को प्रश्न छ होइन, यहाँ प्रश्न त्यो आयो र अनि उहाँले निर्णय खोजिरहनु भएको छ, समालोचकले निर्णय गर्न सक्छ कि सक्दैन भनिरहनु भएको छ। अब म राजकुमारजीलाई प्रश्न गर्छु, भन्नुहोस् त समालोचक चाहिँदो रहेछ कि चाहिँदो रहेछ? सुन्नुहोस्, मैले समालोचना चाहिँदैन कहाँ भने, समालोचकले आफ्नो क्षमता बढाउनु पर्यो। समालोचकको पगरी मात्रै गुथेर भएन, ठुल्ठुला मोटा मोटा ग्रन्थ सम्पादन गरेर मात्रै भएन। तपाईहरूले विश्वसनीय कुरा लेख्नु पर्यो, अध्ययन बढाउनु पर्यो, सबैले पढ्न लायक गरेर लेख्नु पर्यो भनेको मात्रै हो। तपाईँको समालोचनाको पगरी म कहिले पनि खोज्न सक्दिनँ, तपाईँको प्राध्यापक पेसा पनि खोज्न सक्दिनँ। मैले प्रश्न मात्रै गर्न सक्छु। जसरी कविलाई कविता लेख भनेर लेख्दैन, त्यसै गरेर समालोचनालाई चाहिँ लेख भनेर लेख्नै पर्ने बाध्यता किन? त्यो पनि मेरो प्रश्न। हामीलाई पनि त बाध्यता छैन होला नि त, हाम्रो पनि त रहर होला, हामीलाई पनि इच्छा लागेको कुरामा लेखिन्छ होला कि राज्यले हामीलाई प्रोजेक्ट दिनु पर्यो, यस्तो यस्तो कुरामा रिसर्च गर, यस्तो यस्तो समय दे भनेर छोराछोरीलाई खाजा बनाउनै छोडेर हामी चाहिँ पछाडि लागेर हाम्रो चाहिँ के हुन्छ, त्यसमा पनि एउटा कुरा हुन्छ। ल अब म मेरो कुरा धन्यवाद। मेरो चाहिँ अघि ज्ञानुजीले भनेको कुरो समय सबैभन्दा ठुलो समीक्षक हो, समालोचक भन्नुभयो, मलाई त्यो एकदम मन पर्यो। त्यो कुरो चाहिँ म एउटा उदाहरण सहित म आफ्नो कुरो सिद्ध्याउँछु। जस्तो अलि अगाडि हाम्रो भन्दा भनौँ भूपी शेरचनको पुस्ताको बेला बासु शशी त्यति चर्चित कवि हुनुहुन्थ्यो। भूपी शेरचन एउटा क्षेत्रले एकदम भूपी शेरचनलाई चर्चा गरिरहेको थियो, एकदम पपुलर पनि हुनुहुन्थ्यो। अर्कोतिर चाहिँ बराई काहीँलाई यो जनजाति पछि त्यो खालको बिम्बहरूले गर्दाखेरि त्यतापट्टि एकदम पपुलर हुनुहुन्थ्यो। गोपाल प्रसाद रिमाल तीभन्दा अलि अगाडि हुनुहुन्थ्यो। चेतनाका हिसाबले गोपाल प्रसाद रिमाललाई भ्याउने कवि अहिलेसम्म कोही पनि छैन जस्तो मलाई लाग्छ। अनि बासु शशी राम्रो लेख्ने हो भने समय सबैभन्दा ठुलो समालोचक हो भन्ने सबैभन्दा ठुलो प्रमाण चाहिँ बासु शशी अहिले पनि त्यत्तिकै पपुलर, पछाडि भए पनि त्यो बेला कसैले चर्चा गर्दैन, तर बासु शशी पढ्न लायक लेखेको, पढ्न लायक कवि हो, सबैभन्दा एकदमै राम्रो कवि हो भनेर त अहिले प्रमाणित भएको छ। जस्तो राजकुमारजीले भर्खर एउटा किताब निकाल्नु भएको छ, त्यो किताबै एउटा राम्रो प्रमाण हो कि बासु शशी अत्यन्त राम्रो कवि हो, समय सबैभन्दा ठुलो समालोचक हो भन्ने त्यो किताबले पनि प्रभावित गर्छ भन्ने लाग्छ। बासु शशी सबैभन्दा ठुलो उदाहरण हुनुहुन्छ। मेरो भनाइ यही हो। धन्यवाद। समालोचक समालोचना गर्न बाध्य छैन, सही कुरा हो। हामी आफ्नो काममा पनि व्यस्त छौँ, तर हाम्रो धर्म गरिरहेका छौँ र सबैका पुस्तकहरू पढ्न, सबै सिद्धान्तहरू बुझ्न र सबै ज्ञानहरू ग्रहण गर्न हामीलाई चाहना छ, तर हामीसँग पनि समयको सीमा छ। त्यस हुनाले सबै समालोचना अपेक्षा गरे अनुसार नआएका होलान्, सबैका बारेमा नलेखिएका होलान्। त्यो बिस्तारै ठुला प्रोजेक्टहरू बन्लान्, आयोजनाहरू होलान्, सरकारले पनि कुनै योजनाहरू गर्ला, त्यसमा चाहिँ हामीहरू आफ्नो समय दिन सकौँला। र अर्को, विश्वविद्यालयले मात्रै विश्वविद्यालय समालोचना गर्यो भन्ने कुरा म स्वीकार गर्दिनँ, किनभने कम्तीमा पनि समालोचना के हो भन्ने कुरा विश्वविद्यालयले सिकाएको छ। विश्वविद्यालयबाटै यी कुरा सुरु भएका हुन् र विश्वविद्यालयको पाठ्यक्रममा यो राखिएपछि नै यी कुराहरू अगाडि बढेका हुन्। कविताका बारेमा अध्ययन, विभिन्न विधाका बारेमा अध्ययन पाठ्यक्रमहरूले गराएका छन्। त्यस हुनाले यसका लागि हामीले आलोचना होइन कि जस नै दिनुपर्छ भन्ने लाग्छ। र समालोचक
किन चाहिन्छ भन्ने कुरा त बारम्बार तपाईँहरूले विभिन्न कृतिहरूको भूमिकाहरूबाट पारिजातले पाएको पुरस्कार शङ्कर लामिछानेको भूमिकाबाट र अरू भूमिका मात्रै समीक्षाहरू मात्रै होइनन् कि समालोचनाका धेरै कोणहरूमा मोहन कोइरालालाई मोहन कोइराला कसले बनाएको हो, समालोचकले बनाएको हो। के धेरै कुरा बुझाउनको लागि समालोचक चाहिन्छ, तर पाठक नै सबैभन्दा ठुलो समालोचक हो। त्यसको मूल्य चाहिँ निकै पछिसम्म रहन्छ। एउटा कृतिले आफ्नो जीवनलाई धेरै लामो समयसम्म राख्छ यदि ऊ शक्तिशाली, त्यो शक्तिशाली छ भने। एउटा समालोचकले भनिदिँदैमा चाहिँ हुँदैन। धन्यवाद। यो सायद अन्तिम एउटै वाक्यमा भन्नुभएको छ। मलाई चाहिँ के लागिरहन्छ भने रजनजीले अनि हाम्रो अभय सरले र हाम्रो ज्ञानु म्यामले भनेको कुरा सबै माननीय कुरा नै हुन्। अनि समालोचक चाहिँ एकदमै यो अब्जसिभ पेसा पनि हो समालोचना। त्यसले गर्दाखेरि चाहिँ त्यति खुसी भएर प्रफुल्ल भएर सृजनामा जस्तो रमेर बोल्न नसकिने विधा पनि हो यो। र अर्को कुरा जस्तो अहिले जुन स्थापित हुने कुराको छ, वासुदेव त्रिपाठी सरहरूले नेपाली कविता भाग 4 लेखेर त्यहाँ बैरागी काइलापछि मोहन कोइरालासम्मलाई स्थापित गरिदिइसकेपछि नेपाली कविता यसरी रल्लिएको छ, अलमल्ल परेको छ कि अब एउटा यस्तो समालोचक आएर तपाईँले भने जस्तै निर्णयात्मक एउटा क्षमता भएर त्यो गर्नु जरुरी भइसकेको छ। र अहिलेको कविताको प्रवृत्तिहरूलाई केलाउनको लागि त्यो खालको साधना गर्ने परिस्थिति राज्यले दिने हो कि होइन, यो प्रश्न मेरो स्वतन्त्र प्रश्न हो। धन्यवाद। हस्, धन्यवाद। सबैले एकदम धैर्यपूर्वक सुनिदिनु भयो। आभारी छु। अब क्वेसन गर्ने समय भएन होइन, किनभने हामी नै पर्याप्त भयौँ आज। हस्, थ्याङ्क यू। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको नेपाली समालोचना सेसनको सहजीकरण गर्नुहुने राजकुमार बानिया र वक्ताहरू डाक्टर रजनी ढकाल, ज्ञानु अधिकारी अभय श्रेष्ठ र डाक्टर गीता त्रिपाठीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब एकैछिन अर्चना थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो वितरण गर्ने सानो सेसन रहेको छ, त्यो कुरा हामीले गर्दै पनि आइराखेका छौँ। र यो मायाको चिनो लिइदिनु हुनका लागि म डाक्टर रजनी ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि अर्चना थापाज्यूलाई म अनुरोध गरिरहेको छु। र यहाँहरूले जोरदार तालीका साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र यसपछि अर्को सेसन रहेको छ, अङ्ग्रेजी कविताको सेसन हो। यसको सहजीकरण गर्दै हुनुहुन्छ रूपसिंह भण्डारी। तयारी अवस्थामा रहिदिनु हुनका लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि ज्ञानु अधिकारीज्यूलाई म आमन्त्रण गरिरहेको छु। त्यसै गरी डाक्टर गीता त्रिपाठी पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि म यो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अभय श्रेष्ठज्यूलाई पनि म मायाको चिनो लिइदिन अनुरोध गर्दछु। सँगसँगै सहजीकरण गर्नुहुने राजकुमार बानियाज्यूलाई पनि यो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब भने अङ्ग्रेजी कविता सुन्ने बेला भएको छ। त्यसपछि अत्यन्तै रोचक सेसन छ हामीसँग, देउडा गायनको सेसन पनि रहेको छ। त्यसपछि हामीले हिजोदेखि नै प्रतीक्षा गरिरहेको कलिङ काठमाडौँ महफिलको पनि यो सन्दर्भ रहनेछ। त्यसपछि हामी आजको यो सेसनको श्रृङ्खलाहरू सकिनेछन्। अब म कति पनि ढिलो नगरिकन एउटा ग्रुप फोटो चाहिँ लिन्छौँ हामी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आजको नेपाली कविता, आजको नेपाली समालोचना भन्ने सेसन अब सकिएको छ। र अब भने अङ्ग्रेजी कविताको सेसन सुरु हुन्छ। अङ्ग्रेजी कवितामा केही कविहरू, अत्यन्तै महत्त्वपूर्ण कविहरूले रोचक कविताहरू यहाँ वाचन गर्नुहुनेछ। यो अत्यन्तै सुन्दर र आजको यो सेसनलाई अगाडि बढाइदिनु हुनका लागि म कवि रूपसिंह भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रूपसिंह भण्डारीज्यूले अबको सेसन सञ्चालन गर्नुहुनेछ। Thank you, Navin, handsome brother, IMC. Okay, good afternoon, good evening, everyone. Good evening, Kathmandu. How are you? So, finally we arrived in our session. So we are so grateful to KLF that gave chance to
English poet as well. Actually, it should be the most priority because Indian and Nepali people can understand English better, and it should be like a lingua franca. But anyway, this evening we want to make very memorable, so that to chair this special session, I would like to invite here our very elder legend and the icon of Nepali poetry, our elder respected poet Tulsi Divas. Please give a big round of applause. Similarly, the first poet I want to invite here. So how we'll pursue this program. So we'll invite the poet and he will sit together with us. And one poet will recite his poem or his creation. After that, I will call another poet can sit together with us and can recite. So please, I humbly ask to each one of you, please, we are in rushing. So this, you see this organizer are so much rushing. They have another program and these sessions are like we are far from the time. That's why please recite your own beautiful poem. If I ask somebody to recite two, you can recite. If I really make you give a chance, please consider this thing. And no need to greeting and anything. Just come and go to your poem and recite your poem. So without further ado, I would like to invite here our senior poet, Suman Pokhrel. So to sit the seat, I want to invite here poet from India, Kavita Singhal, Didi. Please come and sit, and Suman Dai can read the own poetry. हजुर म यो अङ्ग्रेजी कविताको सेसनमा परेको हुनाले मैले एउटा यो 2014 लेखेको कविता छ, त्यो कविता सुनाउन चाहन्छु। यसको शीर्षक छ फिभर। Fever. Fever painted me all over the body with its warm kisses of love for duration unknown. Taking everything aside of my own being, it was a marvelous feel to be cocooned into the grip of this thin frenzy from head to toes. It was immensely ecstatic to feel the passionate warmth over the skin. It was delicious to be caressed by its softness beneath the shell. I want the fever to grab me forever and want you to be my fever. Thank you. Thank you so much, senior poet Suman Pokhrel. And I want to invite in Kavita Singhal to recite her beautiful poem. So she has flown from in Delhi to recite poem. So I gave him to short two poems he can recite. So for another poet to be ready, I want to invite here Bhisma Upreti sir on the stage. So I have seen him around here, maybe here around. He is around here. Bhisma sir. Nepal, I love you. Kathmandu, I love you, and I love the people of Kathmandu. I've grown up in Darjeeling, so Nepal is very special to me. I love the language. I can even speak the language, but my poem is in English. The title is Omnipresent. You stand at the horizon, powerful, omnipresent, empowering the waves with vigor and strength, never tiring, never relenting, sending them constantly on their journey to the shore, some tender, gentle, some strong, passionate. How many messengers do you send to me? Pure, frothy, white, dancing, gleeful waves, rushing towards the shore, imploring, beseeching, touching my feet, then retreating into the sea, leaving behind your imprints in the sand. Then the waves come again, forceful, strong, merging my imprints with yours, receding into the sea, carrying them to you as you stand at the horizon, powerful, omnipresent, savoring my messages, knowing I am waiting at the shore to be carried away
when the time is right, across the distant ocean to a space called paradise. And this is my second poem is a promise. Since we are talking about spirituality and mother being the highest level of spirituality, this poem is on mother. A promise. I kept my promise. I'm here. You kept yours. You just moved higher from a divan on the floor to a garlanded frame on the wall. I pant up the endless stairs. The door opens. You welcome me. Your smiling face embraces me from a frame on the wall. Your eyes gaze at me lovingly. You are so happy to see me. You appear so real, so alive, even from a frame on the wall. Your love hasn't left this home. You are here with us all. You kept your promise after all, even if from a frame on the wall. Thank you. Thank you so much. Such a beautiful poems. Now I want to request a senior poet, celebrated poet, essayist Bhisma Priti sir. And for the here, I want to invite Trina Chakrabarti, a famous celebrated writers from India, writes in Bengali, Hindi, and she's just first time she's presenting here. Wait for 2 days. So welcome her also. So you can go ahead. सुमनजीले भने जस्तै नेपालीमा कविता लेख्ने आज म अङ्ग्रेजीमा कविता पढ्ने सेसनमा परेको छु। त्यसो त मेरो अङ्ग्रेजीमा धेरैवटा कविता सङ्ग्रह प्रकाशित छन्। मैले यहाँ पढ्न लागेको कविताको शीर्षक हो अल्फाबेट एन्ड द फेस। अल्फाबेट एन्ड द फेस। द अल्फाबेट has no face of its own, but I see my own face in the alphabet. The alphabet has no face of its own, but I see my own face in the alphabet. The alphabet slaps my pride, mocks my gentlemanliness, stripes me of my egos, leaves me naked, then says to me, "This is you." The alphabet kneads me and destroys me, pats me gently and acquaints me with my achievements, with my weaknesses, and teaches me again to be whole. The alphabet has experience, has truth. The alphabet has experience, has truth, has the weapon to cut through pretense, and also has its own form. The alphabet has no face of its own, but I see my own face in the alphabet. Thank you. Thank you. Thank you so much, Bhisma Priti, poet. And now I want to request Trina Chakrabarti for her poems. Please give a big round of applause. And now I want to invite here our celebrated writer, poet and essay critics, Mahesh Paudel sir. Please give a big round of applause to him also. So Trina Chakrabarti, madam, can read 2 poems. Thank you, everyone Short listening. poem. As Roop Singh ji told you that I write in Bengali, but now here I will read my poems in English. So the first one is resource. Once upon a time, I used to stand on the roof and think about faraway things. Once upon a time, I used to stand on the roof and think about faraway things. Now, I think about the roof from far away. I cannot believe.
I see the leaves blowing away. I find dust on my railing drooping days. I always wanted a distant space. Many a time I wanted to come back to my roof. Quite a few houses standing one after the other, an easy day sidestepping the telephone, empty streets, wide awake in their oblique existence. I watch everything from afar. I think about the roof from far away. Once upon a time, I used to dream of the faraway standing on the roof. Ali त बजाइदिउँ। And the second and last poem is just a minute. It's a loop poetry called Journey. Finding a way at last. Finding a way at last beside a letter. That letter, in the string of alphabets, is illuminating in its own realm. That realm, which I'm constantly searching within the light and darkness. That darkness, which is ceaselessly drifting me into the folds of its depth. That depth, reaching where I see myself awake, tireless. The seeds, earth, and the roots are all wakeful side by side. In the stillness, there are no threatened faces. The wings are sleeping at a distance, and upon the insistent water, I'm writing the words of the sky. In that water, I find the traces of all lost pathways of mine. Thank you. Thank you so much. Beautiful poems. So now I would like to request Mahesh Paudel sir for the recitation. And here I want to invite here Bhuvan Thapalia sir. Respected Tulsi sir, and friends from India and Nepal. My poems are so short that as soon as I spell the title, the poem is done. So I'll be reading 2 poems. Poem number 1, Border. Border. Standing near to the Wagha border, I asked an old man who was burning letters there, Father, where does Indo-Pak border lie? He turned towards me, appeared grave, placed his forefinger of his right hand upon my chest and said, Here. Both his feet were standing on heaps of ashes. Buddha. So nice. Another poem is titled India Gate, the famous India Gate. At India Gate, did you see some Bahadur's name? From the stone slabs where these names have been carved, drops of sweat and tears are rolling down even today and are dropping on the chest of hot iron floor only to change into vapor as soon as they fall aground and soar towards the farthest fringes of the unknown firmament. Thank you very much. Thank you so much, sir. Now I want to request Bhuvan Thapalia sir. Please recite your poem. And now I want to invite here Ujjala Kapalik. The Please title prepare. of my poem is Reading a Poem to My Father. One evening, to ward off the inertia stemming out of current pandemic, I read aloud to my father one of my favorite poems from U.T. Sharma's The Lake Fewa and Hers. A high blood pressure and a chronic diabetes patient, though he can read only the headlines of a newspaper, his glare can be as rigid as a row of commas on a page of my poems. He can hush us all by just clearing his throat. There is nothing lyrical about him. His emotions are packed full as the groceries on the supermarket shelves. Often it's not easy to recite poems in front of him. And my reading that lonely evening was scratchy as I was shaking from it. Sensing my anxiety,
He grabbed the book from my hands and lifting it to his eyes to discover huge affairs with the Himalayas. After industriously reading a few poems, I noticed a flame of joy lighten up his dark, silvery eyes. He nodded his head and smiled. Oh, yes, this I remember. And this too, how we washed our clothes in the river and cooked on an open fire. We had straw mats instead of dining tables. And for brunch, we had beaten rice flakes and cod. And families gathered before the fire, united before the sunlight left us for a long, cold night. As the day's last thumping kiss painted the sky, my father, perched on the side of the antique sofa, smiled. I feel as if Yu poems has unfastened my past. His verses have struck in me a trumpet of triumph, a yearning to return, and sweet smell the swell from which I have sprung. Son, I can feel it. His poems have triggered the sensations of hope in my aging heart. They have fed me a gusto to smile ever more. I was ecstatic, a happy, hopeful father. Can there be anything more lyrical than a father's smile streaming all over our horizons? The line was drawn that day, a turning point ensuing my father's newfound health. For making my father smile and sprouting our Kathmandu cottage, the hidden seeds of his long forgotten hillside paths, I salute you, poet. I salute you. Thank you very much. Thank you so much. So now Ujjala Kapali can recite her poem. And now here I want to invite here our famous English poet, Subhash Singh Prajuli. Subhash Singh Prajuli can. Good evening, ladies and gentlemen. The title of my poem is This is Love. Love is the hardship of a man who lives through the scars and walks through the lonely path. Love is when he shades an ocean of tears and still feed her a smile. For his beloved, when he breathes, reminds him how beautiful the world is to live in. First he waits for him to bring happiness handful. Love is how he is drained and tired and hopes for the showers of a romance. For he remembers how much his beloved loves the blooming flowers of the spring. First he has made a vow to make his life beautiful. Love is when he is tanned and out of breath in the scorching sun, still wishes to buy a bunch of blushes for her. Love is when he makes a whistle in the chilling night and dreams of her dancing in the rain. For his beloved waits till her crying laughs and forlorn talks, for she feels the lively shadow of the man, the love of her life, the love of her life. Thank you. Thank you so much, Ujjala Kapali. And I want to invite here Subhash Singh Prajuli for reciting. And for here stage, I want to invite Bhoj Kumar Damala, just published poem anthology. Good evening, everyone. Today I am going to recite a poem, a fable. Once I prayed to God for justice. He showed me the path of Supreme Court. Then I reached there to get verdict. Unfortunately, I found the court itself begging justice, stabbing the feet of statesmen. Thank you. Thank you so much. Now I want to invite Bhoj Kumar Damala to recite his poem. Here I want to invite here from all the way from Biratnagar, Sushant Thapa. Please give a big round of applause to him. Moderator, Rup Singh Bandari. I'm going to recite a degree holder, which has been translated into Nepali and published in Shetapati years back as well. A degree holder, elated, jumps and scrolls. Higher grades, a degree in hand, roams in a city, from door to door for his secured future. Roams in a city from door to door for his secured future. His dream from his commemoration day. In the country,
whose pride is overwhelmed by nepotism and favoritism. He finds valueless his dignity, a dust, an insignificant death of his dream, like a moth in the neon light. Death of his dream, like a moth in the neon light. Alien. Alien within his surroundings, shattered dreams, sweat in the foreign land, recumbent. He remembers his mother, a degree under his pillow that he carried him, worthless, full of remorse, full of remorse. Thank you. Wow, thank you so much. I want to invite here Sushant Thapa for reciting. So for on the stage, I want to invite Sushant Kumar Bige from Bardia. Thank you, Rup Singh, sir. Good evening, everyone. The title of my poem is The Poetic Burden. With a soothing flow and an imaginative glow, a poem comes in between words and is always a delight to uncover and know. Drenched in the burden to compose, nothingness is viewed from a lens sometimes too verbose. Passion and politics, nature and mankind, shame and anguish can all rest below one topic and roof. Figures and figurative languages are sipped slowly like tea from life's cup, a play to understand freely the rules, like a child learning to fuse language and metaphor unconfused, sometimes a rigid repetition, philosophy, and a mere form of abstraction. Silently, words carry the poetic burden. Thank you. Thank you so much, Sushant Kumar Bige can recite the poem. And here I want to invite the last, not the least, poet from Kathmandu, Rajendra Oza. Good evening, everybody. Thank you so much, calling Literary Festival, Rup Singh sir and Ranjana ma'am for this beautiful opportunity. Today, the title of my poem is My Nut, Oh My Dear. Oh my dear, I dig up not about your sacred yesterdays. I mind not what others think about you. I mind not what others say about me. I have nothing to do there with their sense. I am a spiritual lover. Oh my dear, I mind not. I mind not if I love you very much tonight, and might not too if my love seems diluting tomorrow. As very moment I do what I like the most. I am a spontaneous lover. Oh my dear, mind not if you are in a distant land and I'm staying a night with someone else. Yet meanwhile, chattering your name, you too may do that. I don't mind. But my dear, remain not in a queer catch 22 about my true love. And ask not, what do you really love me then? Oh my dear, at times I am a Democrat lover, and at times I am a biological lover. Thank you. May I recite another poem, sir? All right. Thank you very much, everyone. Thank you so much, Sushant. You are so handsome. Now I want to invite here Rajendra Ozaji. Thank you, sir. So without delaying, I'm going to start my poem. The topic of my poem is the I within me, and it goes like this. Break the egg of this striking universe and see. You will meet the I, mate. I am like a bird in this striking universe. Yes, I am my minor toddler in this vast marine of universe, who oneself is a soul universe. This mind is a solar system where the speed of imagination moves much faster than the light. But wait for a movement, Paul. But wait for a movement, dear Paul. Consciousness surrounds me like the atmosphere here to destroy the radiation of external eye and save the inner eye that resides inside me. Each movement, a big bang, occurs in
the mind. Look at that Big Bang, dear friend. You will find all natures of celestial being within you, breathing as the inner eye. Jealousy is set as black hole within me. For this, my eye within me is unhappy, and to be part of it, it is very unhappy to be part of this universe. Sorry to me. Yes, sorry to me. Myself has never been friendly with my fleshy eye. Thank you. Thank you so much. Now let's invite Rup Singh Bhandari. Actually, I am so much glad Tulsi Divas Colossal, a titan figure of Nepali poetry. I have even not memorized my own poem, but I have memorized his poem, Bato. That much I love him. So we are so proud with him. We got chance to recite. So how I can miss this opportunity? So I will recite my poem published from USA in very great anthology, The Literary Parrot, a collection of literary works of unique writers of the world. So I want to recite that one poem from here. So I love to recite poem than writing. So please enjoy it with your heart. Himalayas morning. Every morning when Himalayas gives birth. Every morning when Himalayas gives birth to sun without screaming, bleeding panoramically in the heady height of wideness, the shadows fades away from me and sings the silent song of mystery. And sings the silent songs of mystery. I also inflame in the celebration of creation every morning, little by little, disappear as incense ashes on the altar of Himalayas. The reflected redness from Himalayas, every tree used as lipstick without any hesitation. The ravines and the group of clouds surrender without any complaints into the serene gorge of Adolescent River. Birds enliven in branches carrying the immense destination in their tiny wings. Sky stretches throughout the meadow carpeted by wildflowers. Breezes thickens it, Himalayas warmth slows its secret patrolling. I am I also float as the dandelion seed. I also float as the dandelion seeds being into pieces one by one, far away from within. Every morning I lose myself little by little and becomes Himalayas. When Himalayas gives birth to sun without screaming, bleeding panoramically in the heady height of wideness every morning, because I'm from Himalayas. Thank you so much. So now I want to invite the chairman of this session. He wants to recite poem. Please give a big round of applause. Our chairperson of this session, Tulsi Divas Daju. अङ्ग्रेजी कविता वाचनको कार्यक्रममा अहिले त दुई देशका कविहरू नेपाल र इन्डियाका कविहरूको कविता सुन्दा यो साँझ कवितामय मात्रै होइन अर्थपूर्ण पनि भए जस्तो मलाई लागिरहेछ। म कवितालाई माया गर्छु, कवितासँग प्रेम गर्छु, कविता सँगसँगै हिँडिरहेछु अहिलेसम्म, यो उमेरसम्म। कवितासँगको मेरो प्रेम म पछि पनि बाँचिरहन्छ भन्ने विश्वास मलाई छ। Kavita, to me, poetry is the highest form of artistic form of human expression so far man has ever developed. मान्छेले अहिलेसम्म
आर्जन गरेको या सिर्जना गरेको सबैभन्दा सुन्दर रूप स्वरूप अभिव्यक्ति शाब्दिक अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। आज वाचन गरिएका कविताहरू एक वा अर्को प्रकारले त्यति धेरै नभए पनि थोरै छ, तर यसले पार्ने प्रभाव पनि निकै परसम्म जाने छ भन्ने जस्तो मलाई लाग्छ। जे होस्, कविता वाचनका सबै कविहरूप्रति कृतज्ञता ज्ञापन गर्दै म पनि एउटा वा दुईटा सानो अंग्रेजी कविताहरू यसो त I told you several times, I have been across the globe. I have been more than 80 to 90 different countries in the name of poetry, attending all poetry festivals across the globe. र कविता लेख्ने र सुन्ने मान्छेहरू देखेपछि नचिने पनि मलाई चिनेको जस्तो लाग्छ, नचिने पनि मलाई पहिले कतै भेटेको जस्तो लाग्छ, अथवा यो जम्मै सम्बन्ध स्थापना गर्ने चाहिँ कवितै हो भन्ने मलाई लाग्छ। र मान्छेले कविता लेखेन भने, कवितालाई सम्मान गरेन भने, कविता पढेन भने, कविता सुनेन भने मान्छे हुन्छ कि हुँदैन, म कहिलेकाहीँ प्रश्न गर्छु। यो मेरो प्रश्न मान्छेको कविता रच्ने सृजनशीलताको प्रशंसा र पूजा हो भन्ने मलाई लाग्छ। यथार्थमा मैले कवितालाई नै माया गरेर अहिलेसम्म बिहा गरिन। Now I'm going to, what I told is, I'm in love with poetry. म दुईटा सानो सानो कविताहरू, सानो हो कि ठुलो के आउँछ थाहा छैन मलाई, तर पहिलो सानो आयो। I have written a few poems on trees. So I'll be reciting the first poem on trees, tree or mental picture. In the heart of Tapovana, in the heart of Tapovana, standing for some times with the trees in ecstasy of meditation and taking to them in the trees' idioms like a tree myself, or revelation came to me, eternal and ancient is the relationship between trees and mankind. Between trees and mankind. So there is always some tree in man. So there is always some tree in man and a little man in tree. And a little man on tree. But these days I find the tree in man slowly turning pale and dying. Though the man in tree is green and alive. Though the man in tree is green and alive. And I find again the man growing in a tree, becoming taller than the tree. Becoming taller than the tree, growing in a man. अब एउटा, now the again, sun, tree, and cobweb. This is the title. Old sun, or splinter
bounds from time's mountain. Old sun, a splinter bounds from time's mountain, perhaps a black spider. Perhaps a black spider, now caught in the day's branches, knits incessantly a wave, drawing lines of demarcation in the remaining time. Even in the little yellow sky, a falling splinter blown down by the winds to the crevices of the tree, growing within me, growing within me. From the small woods of the weeks and months, in the dense forest of centuries, tangled saps of light, loose, undulating, some nestle in the smoky beams, and outside, straying around in thoughts, linger. Others stay, huddle quietly in some corner when the leftover sky sunk into the minds of bends. The old sun, a splinter, bounds from tree's mountain, perhaps a black spider. The old sun, a splinter, bounds from the time's mountains, perhaps a black spider now, hanging from the day's branches, knits consistently a wave in the remaining time, drawing lines of demarcation, even in that little yellow sky of falling splinter blown down by the winds to the crevices of the tree, growing within me. Thank you. I really enjoyed all of your poem recitation and poems. I really appreciate. I feel that this evening to me is very meaningful to be here with all you poets reciting your poems in English. Now, I think this is the end of our poetry recitation, but to me, this is the beginning of English poetry recitation from now onwards. Thank you very much. हस् यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कविता नै बाँचिराखिनु भएको एउटा व्यक्ति जस्तो लाग्छ हामीलाई चाहिँ तुलसी दिवसज्यूलाई अब भने टोकन अफ लभको पालो भइसकेको छ यो टोकन अफ लभ वितरणको सिलसिलालाई म यहाँनिर जोड्न चाहन्छु त्यसपछि यो अत्यन्तै कम समयमा हुनेछ म कति पनि ढिलो नगरिकन आजको यो सेसनमा कविता वाचन गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुभाष सिंह पराजुलीलाई म स्टेजमा आमन्त्रण गर्दछु त्यसै गरी सुशान्त थापा मनिषा कोइराला त्यसै गरी राजेन्द्र ओझा भोजकुमार धमला भुवन थपलिया त्यसै गरी उज्ज्वला कपाली कविता सिंगल यसै गरी ट्रिना चक्रवर्ती त्यसै गरी महेश पौडेल सुमन पोखरेल सुशान्त कुमार बिके र भीष्म उप्रेती र हाम्रो यो सेसनलाई चाहिँ सहजीकरण गर्नुहुने रूपसिंह भण्डारी पनि हुनुहुन्छ नै म सबैभन्दा समयमै सकिएको सेसनको रूपमा यसलाई हामीले लिन सक्छौँ एउटा हाम्रो लागि खुसीको कुरा हो यसपछि अझै सुन्दर सेसनहरू हामीसँग बाँकी छन् समयले नेटो काटिसकेको छ र पनि केही सेसनहरू हामीले मजाले अझै अत्यन्तै रमाइलो गर्ने सेसनहरू रहेका छन् एउटा देउडा गायनको सेसन रहेको छ भने अर्को कलिङ काठमाडौँ महफिल रहेको छ र अहिलेका गजल लेखनको फाँटमा आफूलाई दहरो गरी उभ्याउनु भएका गजलकारहरूका बान्किला शेरहरू सुन्ने यो सेसन रहेको छ यो सेसन हामीले केही छिन पछाडि सञ्चालन गर्नेछौँ अहिले पनि हामी यो अङ्ग्रेजी कविता वाचन गर्नुहुने आदरणीय कविहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई जारी राखेका छौँ आदरणीय कवि तुलसी
दिवसज्यूको हातबाट हामीले मायाको चिनो हस्तान्तरण गरिरहेका छौँ। सबै कविहरूलाई म स्टेजमै बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। हामी ग्रुप फोटो लिन्छौँ। यो एउटा प्रेमको चिनो रहनेछ सधैँभरको लागि। फेरि यस्ता भेटहरू, फेरि यस्ता सन्दर्भ, समय र संयोगहरू नजुर्न पनि सक्दछन्, कमै जुर्ने गर्दछन्। त्यसलाई हामी फोटोमा कैद गर्नेछौँ। पछिका दिनहरूमा त्यो यादगार बनिरहोस्। यो मायाको चिनोले तपाईँहरूको सृजना, तपाईँहरूको साहित्य, तपाईँको लेखन र तपाईँको यो अभियानलाई अगाडि बढाइराख्नका लागि कुनै न कुनै रूपमा चाहिँ उत्प्रेरणा प्रदान गरिरहनेछ भन्ने हामीले विश्वास राखेका छौँ। डबल ड्रोमा बस्यौँ भने हामीलाई सजिलो होला। यसपछि हामीसँग देउडा गायनको सेसन रहेको छ। गिरिराज उपाध्याय हामीसँग हुनुहुन्छ होला सायद। त्यसपछि उहाँको सेसन र कलिङ काठमाडौँ महफिल हल 1 मा हुनेछ। त्यसपछि हामी हल 1 मा प्रवेश गर्नेछौँ। त्यहाँ केही सेसन अहिले पनि चलिरहेको छ। त्यो सेसनहरू सकिएपछि हामीले यी दुईवटा सेसन पनि त्यहाँ जोड्नेछौँ। र देउडा गायन जो नेपालको सुदूर क्षेत्रमा गाइने अत्यन्त लोक गीत हो, एकदम परिचित गीत हो, त्यो गीतका केही भाकाहरू हामीले सुन्नेछौँ। त्यसपछि कलिङ काठमाडौँ महफिलको सन्दर्भ पनि हामीसँग जोडिनेछ। यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो अङ्ग्रेजी पोएट्रीको सेसनमा यहाँले सक्रियतापूर्वक अत्यन्तै महत्त्वपूर्ण कविताहरू सुनाइदिनु भएको प्रति यहाँहरूप्रति आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। र अबको बाँकी सेसनहरू हामी हल 1 मा सञ्चालन गर्नेछौँ। देउडा गायन गिरिराज उपाध्यायलाई हामीले उहाँ नै आमन्त्रण गर्नेछौँ भने कलिङ काठमाडौँ महफिल पनि हामीले हल 1 मा नै सञ्चालन गर्नेछौँ। आजको यो हल 2 को सम्पूर्ण सेसनहरू यही सकिएको म घोषणा गर्दछु। धन्यवाद, नमस्कार।